नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै विशेष भिडियोमा। विभिन्न समुदायहरूको र विभिन्न जातजातिको र नेपालको विभिन्न ठाउँहरूको खानाहरू तपाईहरुको बीचमा लिएर आउने क्रममा यसपालिको रेसिपी एकदमै खास पक्कै हुनेवाला रहेको छ। त्यसैकारणले यो भिडियोलाई अन्तिमसम्म हेर्नलाई नभुल्नुहोला। यसपालि तयार गर्छौं हामी यो पालाई। यो पा निकै नै स्वादिलो र कतिचोटि स्वास्थ्यवर्धक पनि खाना रहेको छ। आज यसैलाई तपाईहरुको बीचमा शेयर गर्दैछु। अब यसको लागि त मैले यो पालाई लिएको छु। विशेष गरी यसलाई खोलाबाट खोजेर लिएर आउने गरिन्छ र यसलाई हल्का सुकाएर यसरी तयार गरी पनि रहेको छु। अब यसलाई सुकाइसकेपछि यसरी पहिला निकालेर यसलाई पकाउने साइजमा काटिदिनु पर्दछ, अथवा यसलाई यतिकै भाँचेर पनि तयार गर्न सकिन्छ। अब यो पकाउनको लागि चाहिँ यो पा यतिको तयार भएको छ। पकाउनुभन्दा अगाडि सुरुमा मसला तयार गरौँ। जिरा, धनिया, ल्वाङ, सुकमेल, अदुवा, लसुन अनि यो अगबरे खुर्सानीलाई राखेर थोरै पानी राख्ने अनि त्यसपछि यसलाई राम्ररी पिसेर तयार गरिदिनु। अब मसला तयार भयो, तोरीको तेल एउटा भाँडामा राखिदिनु। त्यसपछि मेथी, तेजपात, लसुन यसरी राखेर हल्का पुर्याइदिने। अब यसमा मसिनो काटेर प्याजलाई राख्ने अनि यसरी चलाइदिनु पर्दछ। थोरै बेसार र नुन राख्ने अनि चलाइदिनु। पालाई अब राखिदिने। अब यसलाई फ्राई गरिदिने। यसबाट तयार गरिएको झोल चाहिँ गर्भवती महिलालाई अनि त्यसपछि चिसो लाग्दाखेरिमा पनि निकै नै राम्रो यसले गर्ने गरेको पाइदछ। फरक स्वाद र एकदमै मजाको टेस्ट पनि यो रहने गर्दछ। यसमा टमाटर राख्ने अनि चलाइदिने। टमाटर सफ्ट नभएसम्म यसरी तयार गर्दै पनि रहने। अब यसमा मसलालाई राख्ने अनि चलाइदिने। कतिपयको लागि यो नखाने खानेकुरा बन्न सक्ला, तर पहाडी समुदायमा विभिन्न ठाउँमा यसलाई एकदमै स्वादिलो र मन पराएर खाने गरेको पाइदछ। छोपेर पकाएर अनि निकालेर चलाइदिनु। अब थोरै पानी राखिदिने अनि यसपछि यो मसला नपाकेसम्म यसरी चलाएर पकाउनु पर्दछ अनि छोपिदिने। अब निकालेर यसरी चलाइदिने। अब धनियाको पातलाई मसिनो काटेर राखिदिने अनि चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो यो पा चाहिँ पाकेर तयार हुन थालेको छ। अब यसलाई मैले यसरी निकालिदिएँ र खानको लागि यो तयार गरेँ। आजको रेसिपीमा तपाईहरुलाई कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भएको लेख्नलाई नभुल्नुहोला। यो पाहा एकदमै बिल्कुल नयाँ रेसिपी तपाईहरुको बीचमा शेयर गरेँ। यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।